शंखं चक्रं जलौकां दददमृतघटं चारुदोर्भिश्चतुर्मी सूक्ष्मक्ष्वख्यातिरिद्यां सुकपरिविलसन् मौलिमं भोजनेत्रं कालाम्भोदोज्ज्वलांगं कटितटबिलस चारुपीताम्बराढ्यं वंदे धन्वंतरिं तं निखिलगदवन प्रौढदावाग्निलीलम्। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। धन त्रयोदशी यानकी धन्वंतरी जयंती अनि धन तेरस पूजन विधि विशेष श्रृंखला में हजुरहरुलाई हार्दिक स्वागत छ। म पंडित तारानाथ पराजुले। दर्शक महानुभावहरु, हजुरहरु हाम्रा सामुन्नेमा धन तेरस को आगमन भएको छ। धनतेरस भनेको तिहारलाई स्वागत गर्ने दिन रहेको छ। धनतेरस को दिन में जब देवताहरुका पनि वैद्य हुनुभएका धन्वन्तरी हुनुहुन्छ, वहाँ समुद्र मन्थन को क्रम में समुद्रबाट अमृत को कलश लिएर निस्कनु भएको हुन्छ। वहाँ भगवान श्री विष्णु का एउटा अवतार नै हुनुहुन्छ। वहाँ को प्रादुर्भाव भएको दिवस भएको कारणले गर्दा आज हामी धन्वन्तरी जी को आराधना गर्न गइरहेका छौं। धनतेरस को आराधना गर्न गइराखेका छौं। यस पछिको प्रतिपदा को दिन में माता महालक्ष्मी को पनि समुद्र मंथन बाटे उत्पत्ति होने भएको कारणले गर्दा हामीले धन्वन्तरी जी का साथ साथै लक्ष्मी माता को अनि कुबेर को पनि साथैमा आराधना गर्दछौं। दर्शक महानुभावहरु, आज को यस श्रृंखला में हजुरहरुलाई यो जुन धनतेरस को साँझ रहेको हुन्छ, त्यो साँझमा कसरी हामीले धन्वन्तरी जी को पूजन करने, कसरी लक्ष्मी माता को पूजन करने, अनि धनतेरस को दिन में हामीले जुन जुन कुराहरु घर में ल्याएका हुन्छौं ती सामग्रीहरुलाई कसरी पूजन करने भन्ने विषय में हजुरहरुलाई संपूर्ण जानकारी प्रस्तुत गर्न गइराखेको छु। महत्वपूर्ण मंत्रहरु सहित यहाँ पूजन विधि प्रस्तुत होने अन्त्यसम्म हेर्नु होला। दर्शक महानुभावहरु, धनतेरस यानी कि धनत्रयोदशी को साँझ में पूजन करने व्यक्तित्वहरुले बिहानैदेखि बिहान स्नान गर्नुपर्ने हुन्छ। बिहान स्नान गरेर शुद्ध वस्त्रहरू धारण गरेर बिहानका पूजनहरू गर्ने, त्यसैगरी दिउँसोमा ती विभिन्न प्रकारका सामग्रीहरू किन्न किनमेल गर्न जाने भए जाने, अथवा यत्तिकै बसेर धन्वन्तरीको अनि त्यसैगरी लक्ष्मी माताको कुबेरको आराधना मात्रै गर्छु भने पनि सके, केही भोजन नगरिकन रहन पनि सकिन्छ। साँझको समयमा हामीले यमराजलाई दियो बालेर दान पनि गर्नुपर्ने छ आजको दिनमा, त्यो भएर यसै बस्न पनि सकिन्छ, अथवा हजुरले शुद्ध भोजन ग्रहण गरेर बस्न पनि मिल्दछ। हजुरहरू शुद्ध भोजन ग्रहण गरेर बस्न पनि सक्नुहुन्छ साँझसम्मको समयमा। साँझसम्मको समयलाई हजुरले धार्मिक कार्यहरूमा लगाएर विभिन्न भगवानका लीलाहरू, लक्ष्मी माताका लीलाहरू श्रवण गर्दै अनि दिनभरि आफ्नो कर्म गर्दै साँझसम्म पुगिसकेपछि साँझको समयमा हजुरले जुन दैनिक रूपमा बत्ती बाल्दै आउनुभएको छ, पक्कै पनि कार्तिक मासको त्यो बत्तीलाई हजुरले बाल्न सक्नुहुन्छ। दर्शक महानुभावहरु, त्यति गरिसकेपछि हजुरहरुले धनतेरसको पूजन गर्न सक्नुहुन्छ। धनतेरसको पूजन गर्दै गर्दा तयारी गर्नुपर्ने विषयमा विशेष गरेर हजुरहरुले सुरुमा दियो कलश र गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। दियो कलश गणेशको पूजन गरिसकेपछि हजुरहरुले विशेष गरेर धन्वन्तरीको आज प्रादुर्भाव भएको कारणले गर्दा धन्वन्तरीजीलाई पूजन गर्नुपर्ने हुन्छ भने साथमा लक्ष्मी मातालाई र कुबेरलाई पनि पूजन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरु, हजुरले आज दिउँसो खरिद गरेर ल्याएका सामग्री मध्येमा बहुमूल्य सामग्री केही सुनका वस्तुहरू छन् अथवा कुनै प्रतिमाहरू छन्, यन्त्रहरू छन् भने हजुरले लक्ष्मी माताको अगाडि राख्नुपर्ने हुन्छ। केही जडीबुटीहरू ल्याउनु भएको छ, कलश ल्याउनु भएको छ इत्यादि छन् भने धन्वन्तरीजीको अगाडि राख्नुपर्ने हुन्छ भने अन्य धनका कुनै सामग्रीहरू कुबेरजीको अगाडि राख्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर स्थापना गर्दै गर्दा हजुरले दियो कलश र गणेशलाई पूर्वतर्फ दायाँबाट सुरुमा दियो बीचमा गणेशजी र देब्रेतर्फ कलश राख्न सक्नुहुन्छ, अथवा हजुरले पूजन गर्दै आएको ठाउँमा दियो कलश गणेश पहिल्यैदेखि हुनुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहीँ पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले जुन धन्वन्तरीजीहरूलाई राख्नका लागि एउटा कुनै काठको मेखलामाथि रातो वस्त्र बेख्याएर राख्न पनि सक्नुहुन्छ, अथवा हजुरहरूले तिनवटा कुनै पवित्र कपडाहरू बेख्याएर त्यहाँमाथि चामलहरू राखेर अथवा कलशहरू राखेर कलशमाथि थाली राखेर थालीमाथि पनि राख्न सक्नुहुन्छ। आफूलाई जसरी सम्भव हुन्छ त्यसरी हजुरहरूले
विशेष गरेर बीचमा धन्वन्तरीजीलाई स्थापना गर्नुहोला। धन्वन्तरीजीको देब्रेतर्फ लक्ष्मी मातालाई स्थापना गर्नुहोला अनि दाहिनेतर्फ कुबेरजीलाई स्थापना गर्नुहोला। उहाँहरूका तस्बिर छन् भने तस्बिर अनि त्यसै गरी प्रतिमाहरू छन् भने प्रतिमा, अरू केही हुनुहुन्न भने उहाँहरूका विभिन्न प्रकारका फलहरूमा अथवा सुपारीहरूमा अथवा सिक्का पैसामा उहाँहरूलाई सम्झेर हजुरले राख्न सक्नुहुन्छ। त्यसै गरी हजुरले यदि आजको दिनमा खरिद गरेर ल्याउनु भएको छ, श्रीयन्त्र ल्याउनु भएको छ भने लक्ष्मी माताको ठाउँमा राख्न सक्नुहुन्छ। कुबेरको यन्त्र ल्याउनु भएको छ भने कुबेरको ठाउँमा राख्न सक्नुहुन्छ। केही जडीबुटीहरू अनि त्यसै गरी कुनै नयाँ कलशहरू ल्याउनु भएको छ भने, सानो कलश छ भने हजुरले धन्वन्तरीजीको ठाउँमा राख्न पनि सक्नुहुन्छ। यसरी स्थापना गरिसकेपछि हजुरले पूजन गर्ने सामग्रीहरू पनि तयार गर्नुपर्ने हुन्छ। पूजन गर्ने सामग्रीहरू रहेका छन् विशेष गरेर कर्मपात्र, एउटा कचुरामा जौ तिलहरू, सम्भव भए कुसका टुक्रा, फुलहरू, चन्दन अक्षताहरू राखेर एउटा जल बनाउन सक्नुहुन्छ। अर्को अर्घ्य तयार गर्न सक्नुहुन्छ। दही, दुध, सरसिउँ सम्भव हुन्छ भने दुबो, फुल, चन्दन अक्षता राखेर त्यसै गरी एउटा शुद्ध भाँडामा जल राख्न सक्नुहुन्छ। शुद्ध जल, त्यसै गरी पूजाको थालीमा हरेक प्रकारका पूजा सामग्रीहरू राख्न सक्नुहुन्छ। विभिन्न प्रकारका फुलहरू राख्न सक्नुहुन्छ। त्यसै गरी सम्भव हुन्छ भने पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी मिसिएको पञ्चामृत बनाउन सक्नुहुन्छ। आजको पूजन विधि सामान्य हो। विशेष पूजा त लक्ष्मी माताको लक्ष्मी पूजाको दिनमा हुन्छ। आजको दिनमा पनि हजुरले यथासम्भव विधिले विभिन्न मन्त्रहरूको प्रयोग गरेर पूजन गर्नुहोला। दर्शक महानुभावहरू, यसरी सबै कुरा तयार भइसकेपछि हजुरले साँझको समयमा दियो बालिसक्नु भएको छ भने ठिकै छ, यदि छैन भने दियो बालेर तत्पश्चात कर्मपात्रको जल हातमा लिएर सङ्कल्प लिन सक्नुहुन्छ। म फलानो गोत्र भएको फलानो व्यक्ति परिवार, सम्पूर्ण परिवारहरूले शहीद भएर विशेष गरेर आज धनतेरसको रात्रिमा, धनतेरसको साँझमा भगवान् श्री धन्वन्तरीको परम कृपा प्राप्त गर्नका लागि, लक्ष्मी माताको परम कृपा प्राप्त गर्नका लागि र धन सौभाग्य अनि आयु आरोग्य पनि, आजको दिन धनका लागि मात्र नभएर स्वास्थ्य अनि आरोग्यका लागि पनि रहेको छ। आयु आरोग्य, कसैलाई कुनै प्रकारको रोगहरू भयहरू नहोस्, त्यस्तै गरी हामीलाई धन धान्यको पनि वृद्धि हुँदै जाओस् भनेर धन्वन्तरीका साथमा लक्ष्मी र कुबेरको पनि यथालब्ध विधिले आज म पूजन गर्दछु भनेर जल भुइँमा अथवा कतै छोड्न सक्नुहुन्छ। तत्पश्चात हजुरको पूजन सुरुवात हुन्छ। सबैभन्दा पहिले दीपनारायणलाई पूजा गर्न सक्नुहुन्छ। ओम दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गरेर, हे दीपनारायण भगवान्, आज यो धनतेरसको हाम्रो पूजाको तपाईँ साक्षी भइदिनुहोस् भनेर सबै कुराहरू चढाएर फुल फल दक्षिणा अर्पण गर्न सक्नुहुन्छ। दियोलाई प्रणाम गर्न सक्नुहुन्छ। तत्पश्चात हजुरले कलशमा सम्पूर्ण तीर्थहरूलाई, वरुण देवताहरूलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो तीर्थेभ्यो नमः, सर्वेभ्यो नदीभ्यो नमः, ओम वरुणाय नमः भनेर वरुण देवता लगायत सबैलाई कलशको शिरदेखि पाहुसम्म पूजा गरिदिन सक्नुहुन्छ अनि फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसै गरी गणेशजीलाई पनि पूजन गर्न सक्नुहुन्छ। ओम गङ गणपतये नमः भन्ने मन्त्रले गणेशजीलाई हरेक सामग्रीहरूद्वारा सिन्दुर, दुबो समेत अर्पण गरेर हजुरले पूजन गर्न सक्नुहुन्छ। अन्तिममा फुल फल दक्षिणा अर्पण गर्न सक्नुहुन्छ, प्रणाम गर्न सक्नुहुन्छ। दियो कलश गणेशलाई पूजन गरिसकेपछि धूप बालेर देखाइदिन सक्नुहुन्छ, दीप बालेर देखाइदिन सक्नुहुन्छ। यसरी दियो कलश गणेशलाई हजुरहरूले सामान्य पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले धन्वन्तरीजीको पूजन गर्ने बेला भएको कारणले गर्दा सुरुमा कुबेरलाई पूजा गर्न सक्नुहुन्छ। ओम ह्रीम कुबेराय नमः भनेर कुबेरलाई जसरी पनि हजुरले स्थापना गर्नुभएको छ त्यही ठाउँमा ओम ह्रीम कुबेराय नमः भन्दै हजुरले सबैभन्दा पहिले जल छर्किदिन सक्नुहुन्छ। कुबेरलाई आइदिनुहोस् भनेर आवाहनम समर्पयामी, ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। आसन भनेर फुल अथवा कुशको टुक्रा चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामी, ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। कुबेरजीका पाउमा जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामी, ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरले तयार गरेको मिठो अर्घ्य हजुरले ती कुबेरलाई चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामी, ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ।
दर्शक महानुभावहरु, हामी कुबेरजीलाई अर्घ्य चढाउँदै छौं। यो समयमा हजुरलाई केही जानकारी पनि दिइहालौं। हजुरले ती नयाँ ल्याएका सामग्रीहरू केही छन् भने तिनीहरूलाई लक्ष्मीमाताको, धन्वन्तरीको अनि कुबेरजीको अगाडि यत्रतत्र फिजाएर राख्नुहोला। राखेर तिनलाई पनि अन्त्यमा हामीले पूजा गर्नुपर्दछ। दर्शक महानुभावहरू, हजुरले कुबेरलाई अर्घ्य चढाइसकेपछि तत्पश्चात शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामी ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। तत्पश्चात पञ्चामृत छ भने पञ्चामृत चढाइदिन सक्नुहुन्छ। पञ्चामृतम समर्पयामी ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। यसरी पञ्चामृत चढाइदिइसकेपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। स्नानियम समर्पयामी ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरसँग भएका चन्दन, अक्षता, जौ, तिल, जे जे पनि सामग्रीहरू, फुल, फल, दक्षिणा, जे जे छन्, हरेक सामग्री चढाउँदै ओम ह्रीम कुबेराय नमः, ओम ह्रीम कुबेराय नमः भन्दै सबै कुरा चढाउन सक्नुहुन्छ। अन्त्यमा धूप बत्ती बालेर धूपहरू देखाइदिने, बत्तीहरू देखाइदिने गर्न सक्नुहुन्छ कुबेरजीलाई। धूपम आग्रहपयामी ओम ह्रीम कुबेराय नमः, त्यसै गरी दीपम दर्शयामी ओम ह्रीम कुबेराय नमः भन्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि यो पूजाको अङ्गको रूपमा कुबेरजीको पूजा समापन हुन्छ भने हजुरहरूको लक्ष्मी माताको पूजनको सुरुवात हुन्छ। लक्ष्मी माताको अगाडि कुनै बहुमूल्य वस्तुहरू पनि राख्नुहोला। लक्ष्मी माताको प्रतीकको रूपमा जेलाई पनि तस्विरमा होस्, श्रीयन्त्रमा होस्, मूर्तिमा होस्, जेमा पनि पूजा गर्दै हुनुहुन्छ, हजुरले सबैभन्दा पहिले जल छर्किदिन सक्नुहुन्छ। आवाहनम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। अनि मातालाई आसन भनेर कुशको टुक्रा अथवा फुल अथवा केही वस्तु अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसै गरी शुद्ध जल माताका पाउ धोएको सम्झेर छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। अनि अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्य लिनुहोस् माता भनेर अर्घ्यम निवेदयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य चढाइसकेपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। तत्पश्चात मातालाई पञ्चामृत चढाइदिन सक्नुहुन्छ। पञ्चामृतम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। तत्पश्चात फेरि शुद्ध जल मातालाई नुहाइदिएको सम्झेर चढाइदिन सक्नुहुन्छ। स्नानियम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तत्पश्चात माता महालक्ष्मीलाई पनि अघिकै विधिले के सामग्रीहरू हुन्छन्, हजुरहरूसँग जति पनि सामग्री छन् ती चढाउँदै ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। अनि हजुरले उहाँलाई सिन्दुर छ भने सिन्दुर चढाइदिन सक्नुहुन्छ। त्यसै गरी सौभाग्यका सामग्रीहरू छन् भने सौभाग्यका सामग्रीहरू पनि चढाइदिन सक्नुहुन्छ। अन्य पूजा हजुरलाई विधिवत रूपमा हामीले लक्ष्मी पूजाको दिनमा गर्नेछौँ, आज सम्झिएका छौँ, माता प्रसन्न भइदिनुहोला भनेर पूजन गर्न सक्नुहुन्छ। अनि हजुरहरूले त्यहाँ धूप बत्ती बालेर धूपम आग्रहपयामी दीपम दर्शयामी ओम श्री महालक्ष्मी नमः भनेर देखाउन सक्नुहुन्छ। फुल फल दक्षिणाहरू लक्ष्मी मातालाई पनि अर्पण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, लक्ष्मी माताको पूजन गरिसकेपछि अब विशेष आजको धन्वन्तरी देवको पूजन सुरु हुन्छ। धन्वन्तरीजी आज समुद्र मन्थनमा अमृतको कलश लिएर उत्पन्न हुनुभएका भगवान्का अवतार हुनुहुन्छ। उहाँलाई अत्यन्त भक्तिभावपूर्वक पूजन गर्नुपर्ने हुन्छ। उहाँले देवताहरूको समेत रक्षा गर्नुहुन्छ भने मनुष्यको रक्षा नगर्ने त कुरै भएन। तसर्थ अत्यन्त भक्तिभावपूर्वक धन्वन्तरीको पूजन गर्नुहोला। धन्वन्तरीको सानो मन्त्र रहेको छ ओम धन्वन्तराय नमः, अथवा लामा लामा मन्त्रहरू पनि रहेका छन्, म ती पनि हजुरलाई बताउँदै जानेछु। दर्शक महानुभावहरू, धन्वन्तरीजीको पूजा गर्दै गर्दा अघिकै विधिले पूजनलाई सुरुवात गर्न सक्नुहुन्छ। हजुरले ल्याएको नयाँ प्रतिमामा अथवा धन्वन्तरीजीलाई जेमा पनि स्थापना गर्नुभएको छ त्यहाँ ओम धन्वन्तराय नमः भनेर हजुरले आह्वान गर्न सक्नुहुन्छ। हजुरले आवाहनम समर्पयामी ओम धन्वन्तराय नमः भनेर फुल चढाइदिन सक्नुहुन्छ, जल चढाइदिन सक्नुहुन्छ। अनि उहाँलाई बस्नका लागि भनेर केही आसन राख्नुभएको छ, वस्त्रहरू भने ठिकै छ, नत्र फुल, कुशको टुक्रा जे सम्भव हुन्छ त्यो अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। त्यसै गरी शुद्ध जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामी ओम धन्वन्तराय नमः, धन्वन्तरीजीका पाउमा छर्किदिन सक्नुहुन्छ।
त्यसपछि अर्घ्य उहाँका हातमा राखिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामी ओम धन्वन्तराय नमः भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरले अर्घ्य चढाएर शुद्ध जल चढाइसकेपछि पञ्चामृत पनि उहाँलाई चढाइदिन सक्नुहुन्छ। ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। यसपछि हरेक सामग्री हजुरले अर्पण गर्न सक्नुहुन्छ। उहाँलाई हरेक सामग्रीहरू चढाउँदै आडमा रहेका जडीबुटीहरू छन् भने उहाँ पनि पूजा गर्न सक्नुहुन्छ। ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। चन्दनको टीका लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। यहाँ धन्वन्तरीजीको एउटा महत्त्वपूर्ण मन्त्र रहेको छ। यो मन्त्र वाचन गर्दै हजुरले सबै सामग्री चढाउनु हुँदा पनि हुन्छ। म त्यो मन्त्र हजुरहरूलाई वाचन गर्न गइराखेको छु अनि डिस्क्रिप्सन बक्समा पनि राख्नेछु। अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। एकपटक यो मन्त्र वाचन गरेर धन्वन्तरीजीलाई सुनाउने प्रयत्न पनि गर्नुहोला। ओम नमो भगवते महासुदर्शनाय वासुदेवाय धन्वन्तराय अमृत कलशहस्ताय सर्वभय विनाशाय सर्वरोग निवारणाय त्रिलोकपथाय त्रिलोकनाथाय श्री महाविष्णु स्वरूपः श्री धन्वन्तरी स्वरूप श्री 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 औषध चक्र नारायणाय नमः। यो जो मन्त्र रहेको छ यो मन्त्र एकपटक वाचन गर्नुहोला। हजुरहरूले पनि यो मन्त्र वाचन गर्दै पूजन गरेको खण्डमा धन्वन्तरीजी अझै प्रसन्न हुनुहुन्छ। यो मन्त्र वाचन गरेर हजुरले चन्दनहरू अक्षता जौतिलका अनि त्यसै गरी विभिन्न प्रकारका सामग्रीहरू धन्वन्तरीजीलाई अर्पण गर्न सक्नुहुन्छ। हजुरले यदि नयाँ कलश लिएर आउनुभएको छ भने त्यसमा जल भरेर उहाँले अमृत ल्याएको सम्झेर त्यसमा पूजन गरेर पूजन सकिसकेपछि अन्तमा त्यो जलले हजुरले घरहरूमा अमृत सम्झेर सेचन गर्न पनि सक्नुहुन्छ। त्यसरी पूजन पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू यसरी पूजन गरिसकेपछि आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै ओम धन्वन्तराय नमः भन्दै पूजन गरिसकेपछि अन्तमा धूप बालेर घुमाइदिन सक्नुहुन्छ। धूपम आग्रहपयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। त्यसै गरी ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। नैवेद्य प्रसादहरू फलहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामी ओम धन्वन्तराय नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू यसरी धन्वन्तरीजीको पूजा गरिसकेपछि हजुरले ल्याएका सामग्रीहरू जे जे पनि रहेका छन् ती सबै सामग्रीमा कसैमा लक्ष्मीलाई सम्झेर कसैमा धन्वन्तरीलाई सम्झेर कसैमा कुबेरलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। सबैलाई विभिन्न प्रकारका रित्ता छन् भने तिनलाई भरि बनाएर अत्यन्त भक्तिभावपूर्वक पूजन गरेर हजुरहरूलाई आज धनत्रयोदशीको दिनमा पूजन गरेको छु। आफ्ना आफ्ना ठाउँमा रहेर 13-13 गुणा फल दिने जो शास्त्रीय मान्यता रहेको छ त्यो अनुसारको आशीर्वाद हामीलाई प्रदान गर्नुहोला भनेर हजुरहरूले ती सबैलाई पूजन गर्न सक्नुहुन्छ। तत्पश्चात हजुरले यहाँ पनि दीपदान गर्न सक्नुहुन्छ। लक्ष्मीमातालाई उद्देश्य गरेर धन्वन्तरीजीलाई उद्देश्य गरेर कुबेरलाई उद्देश्य गरेर सम्पूर्णलाई उद्देश्य गरेर हजुरले विशेष गरेर एक एकवटा बत्तीहरू बालिदिन सक्नुहुन्छ। एक एकवटा बत्ती बालेर 3 जनाको अगाडि राखिदिन सक्नुहुन्छ अथवा धेरै बाल्न सम्भव भए आफूलाई जति बाल्न इच्छा छ ती वरिपरि दियो बालेर उज्यालो बनाएर राखिदिन सक्नुहुन्छ। यसरी दीपदान गरिसकेपछि दीपदान गर्दा तिनै मन्त्र रहेका छन्। कुबेरलाई सम्झिँदा ओम ह्रीम कुबेराय नमः, धन्वन्तरीजीलाई ओम धन्वन्तराय नमः, लक्ष्मीलाई ओम श्री महालक्ष्मी नमः भन्दै दियो बालेर अगाडि राखिदिन सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरको पूजन समापन हुन्छ। हजुरले आरती इत्यादि गरेर त्यसपछि धन्वन्तरीजीको प्रसाद स्वरूप जलले आफूलाई छिटका गर्ने, जलले सेचन गर्ने, घरका परिवार सबैलाई सेचन गर्ने गर्न सक्नुहुन्छ अनि अन्त्यमा उहाँहरूको प्रसाद केही हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। यसरी पूजन गरेको खण्डमा सुख सौभाग्य समृद्धि प्राप्त हुन्छ भने आयु आरोग्य पनि स्वास्थ्य पनि प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू मैले जानी नजानी आजको श्रृङ्खलामा पूजन गर्ने जानी नजानी पूजन गर्ने विधि जो रहेको छ त्यो हजुरहरूका लागि प्रस्तुत गरेँ। विशेष गरेर यस्तो सामग्री तयार गर्दै गर्दा कति कुराहरू छुटेका भुलचुक भएका हुन सक्छन्, हजुरहरूका केही जिज्ञासा बाँकी रहेका छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो
डिस्क्रिप्सन बक्समा नम्बर रहेको हुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। भगवान् श्री धन्वन्तरीजीको, लक्ष्मी माताको, कुबेरजीको अनि 33 कोटि देवी देवताहरूको परम कृपा हजुरहरूमा रहिराखोस्। हजुरहरूलाई सुख शान्ति समृद्धि स्वास्थ्य र दीर्घायु प्राप्त भइराखोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।